Hello, police. Honorable Commissioner Ji, धन्यवाद देना चाहता हूँ मैं फ्रॉम द हार्ट। इस समय भी ये कोविड के समय उसका बिजी शेड्यूल के कारण होने से भी हम लोग को समय दिया, जो समय कैलाश जी ने भी दिया, उसका भी टाइट शेड्यूल होने के बावजूद भी वह आकर शामिल हुए, हमारे इश्यूज़ पर इतना गंभीरता पूर्वक आए थे। और साथ में MOS होम रेड्डी साहब को भी हम धन्यवाद देना चाहते हैं, उसने समय दिया। और ये सब चीज़ एक कोऑर्डिनेट करकर सब सफल करने के लिए हमारा सांसद राजू कृष्ण भाई, उसको भी धन्यवाद देना चाहता हूँ। सो विशेष क्या है, देखिए एक थोड़ा सा गैप हुआ था, आपको मालूम ही है MP हुआ था, डेढ़ साल हो गया था। तो हम चाहते थे GNLF के तरफ से, GNLF का था एक स्टैंड भी लिया था 21 के आगे, GNLF ने एक स्टैंड लिया था 21 के आगे, विधानसभा चुनाव के आगे केंद्र सरकार एक ठोस कदम उठाए, निर्णय लिए, मीनिंग कोई वार्ता हो, कोई टॉक हो, डायलॉग हो, ये था स्टैंड। सो इस पर इसीलिए हम लोग खुश हैं, क्योंकि ये जो वार्ता हुआ था, बातें हुई है MOS स्टेट प्लस होम मिनिस्टर साहब के साथ, बहुत होम मिनिस्टर के जब बातें जो है सुनने में ऐसा जो भी है ऊर्जा आता है, जो विश्वास है और बढ़ जाता है। सो इसीलिए अब आने वाले दिन में देखेंगे, अभी तो स्थायी राजनीतिक समाधान ही है जो पहल शुरू हुआ है। अब ये होम मिनिस्ट्री लेवल का है बातें हैं, उसी लेवल में बात होगी और उसके बाद ये कंटिन्यूएशन होगा। मनगिसिंग जी, आपको लगता है कि आपने जिन मांगों को लेकर के, हालांकि आप पहले कई बार उनसे मिल चुके हैं, आपकी पार्टी जो है आप खुद गए थे कई बार, दिल्ली जा चुके हैं, इस बार किस तरह का आश्वासन मिला है कि विधानसभा चुनाव से पहले आपकी जितनी भी मांगें हैं उन मांगों को पूरा किया जाए, आपको क्या लगता है? विशेष मांग नहीं था, मैंने बताया था एक स्टैंड था, एक विधानसभा चुनाव के आगे एक ठोस कदम उठा, स्थायी राजनीतिक समाधान। सो ये बात हुई, ये फॉरवर्ड हुआ है, MOS स्टेट से हुआ है, बाद में जाकर होम मिनिस्टर से बात हुआ है और आगे जाकर यही लेवल पर कंटिन्यू रहेंगे ये बात। पार्टीको तर्फबाट त हामीले पहिला नै भन्दै आएको हो, साहित्य कमिसनले भन्दा मूलको व्यवस्थाहरू हुँदैन, कुनै पनि चिज होस् राम्रो होस् शक्तिशाली होस्, कन्स्टिट्युसनली अमेन्डमेन्ट भएको चिज होस्, भारतको संविधानको अन्तर्गत एउटा त्यस्तो अमेन्डमेन्ट लिएर आएको व्यवस्था होस्। अब यस्तो चिजहरू छ, यो त हाम्रो चिजहरू हो, अब उहाँ यो बात राख्दैछ, भर्खर सुरु भएको छ, अब बात भर्खर त सुरु भएको हो, त्यही पनि सब अरू राजनीतिक दलहरू पनि त्यो कलेक्टिभली गएको यसपट्टि पनि सबैजना हुनुहुन्छ, अरू पार्टी पोलिटिकल पार्टिजहरूका नेताहरू हुनुहुन्थ्यो, त्यो मध्येमा एउटा सिनियर नेता हामीसँग आरबी राई दाजु हुनुहुन्थ्यो, होइन? अन्त यसले गर्दा यो कलेक्टिभ विचार हो, यो प्रथमचोटि हामीले गर्ने कोसिस हो, यो प्रयास हो, यो अन्तरालमा हामीले धेरै चिजहरू गर्नु नसके तापनि यसपालि हामी जुन चाहिँ दिल्लीमा गएर भेटघाट गऱ्यौँ त्यसमा हामीले एउटा विश्वास जागेको छ। तपाईँले यो शिक्षण जुन भन्नुहुँदैछ, तपाईँले शिक्षणको कुरा छुवाउनु भएको छ, योभन्दा अगाडि माथिको दिनुपर्छ या त शिक्षण दिनुपर्छ भन्दा शिक्षणको कुरा, यो शिक्षणको कुरा चाहिँ हामीले जुन चाहिँ स्ट्यान्ड छ जिनीहरू पार्टीको त्यही नै हो, शिक्षणभन्दा माथिको चिज तलको चिज चाहिँ हामी एक्सेप्ट गर्दैनौँ भन्ने चिज चाहिँ उहाँहरूको
र जति सक्दो हामीलाई जान्नुमा आउँदा फेरि हामी सानो हुँदादेखिको है तपाईँको आफा हुनुहुन्थ्यो सुभाष घिसिङज्यू है हजुर उहाँले जस्तो प्रकारले एउटा माग गरिराख्नु भएको थियो उहाँको आफ्नो एउटा मुद्दा थियो है तपाईँहरू योपालि वार्तामा जाँदाखेरि आफ्नो मुद्दा लिएर जानु भएको थिएन कुनै पनि जुन केन्द्र सरकारले भनेको थियो एघार जात गोष्ठी त्यही मुद्दालाई लिएरै जानुभएको थियो तपाईँहरूले आफ्नो मुद्दा त योपालि तपाईँहरूले माग गर्नुभयो जे चाहिँ मुद्दा त्यस्तो कि जो सङ्कल्प पत्रमा कोरिएको छ नि लेखिएको छ नि त्यही इस्यु मात्रै लिएर गएको अब त्यो बाहिरको कुरा गर्नु मिल्दैन अब त्यसमा त्यही कुराहरू नै छ होइन एउटा स्थायी राजनीति समाधान छ त्यही विषयमै कुरा गर्नु नै गएको र एघार जात पनि त्यहाँ कोरिएको कारणले गर्दाखेरि त्यसमा पनि चर्चा भएको छ र अरू जस्तो प्रकारले दार्जिलिङमा जति पनि गोर्खाहरू छन् है र सुन जति पनि जनगुनासोहरू आउँदैछ कि एघार जात गोष्ठी मात्रै किन अरू जातिहरूलाई चाहिँ किन जनजाति नबनाउनु त्यसमा चाहिँ के पहल गर्छन् त भनेर चाहिँ त्यस विषयमा पनि उहाँहरूको जनगुनासोहरू आइरहेको छ अब आपाको समयमा त्यो टाइममा 94 सायद अब त्यो रङ यदि छुन भने त्यति बेला नै एउटा चिठी पठाइसक्नु भएको थियो त्यो टाइममा सबै नै छुटिएको जातिहरूलाई एउटा सबै जति छुटेको जातिहरूलाई जनजातिको एउटा दर्जा दियोस् भन्ने एउटा स्टेटस दियोस् भन्ने त्यो तिथि छ तर यसपालि एउटा छ एउटा पर्टिकुलर छ त्यसमा पनि सोच्दैछ यसमा अब काम सुरु भइसकेछ अब यो अब त्यो दिल्ली जाँदाखेरि मात्रै बुझियो अब यहाँबाट हेर्दाखेरि त के हो कसो हो कन्फ्युज भइरहेको अब दिल्लीमा जाँदाखेरि मात्रै बुझ्छ अब यहाँ हरेक प्रकारको हुन्छ कुराहरू होइन अब सानसानो यो राजनीतिमा भुलेर समय पनि बर्बाद हुने होइन तपाईँ र हाम्रो पनि समय बर्बाद हुने आउँदो भावी पिँढीको पनि समय लाने केही पनि नहुनु छ यसै गर्दाखेरि यो जनजातिको मुद्दा पनि बहुत अघि गइसकेको रहेछ काम बहुत अगाडि भइसकेको रहेछ बुझ्नमा मैले त्यहाँ आयो यसपालि चाहिँ र यो चाहिँ होम मिनिस्टरकै थ्रुबाट नै हो यो विश्वास हामीलाई दिएको हो र एउटा प्रश्न हजुरलाई जस्तो प्रकारले अहिले राजनीतिको चलखेल भइरहेछ है राजनीतिको जस्तो प्रकारले चुनावको एउटा चलखेल पनि आइरहेछ अगाडि चुनाव छ 2021 र जिएनएलएफ पार्टीको कस्तो खालको भूमिका रहनेछ यो चुनाव हेर्नुहोस् है अब यो छ अब चुनाव भनेको अर्को विषयवस्तु हो तर अब हामी मैले हमेसा भनिरहन्छु एउटा फोकस हुनुपर्छ एमपी इलेक्सनमा जनताले लाखौँ जनताले एउटा भोट खसाएको छ होइन हाम्रो राजु भाइलाई एउटा एमपी बनाएको छ अब त्यसको लागि हो भन्दाखेरि त्यही सङ्कल्प पत्रमा कुरेको चिजलाई नै विश्वास गरेर त्यो पछि चाहिँ लाग्ने हो आउँदो दिनमा अब त्यो यो विधानसभा चुनावमा के कस्तो प्रकारको रणनीति हुन्छ त्यो अर्कै विषयवस्तु हो फेरि तर यो चाहिँ विशेष चाहिँ हामीलाई जुन चाहिँ भदुङ्गामा कमिटमेन्ट गरेको छ यी कमिटमेन्टमा हामी चाहिँ लागि परौँ भनेको समय बर्बाद हुन्छ समय नष्ट हुन्छ यसैले गर्दाखेरि सिरियसनेस पनि देखाउनु पऱ्यो भाँडाकुटी खेले जस्तो पनि गर्नु भएन अन्त मात्रै के हुन्छ यसपालि फेरि मलाई के हुन्छ जस्तो पनि लागिरहेको छ यो पनि हातबाट फुस्क्यो भने बहुत हामीले एउटा समय गुमाउनु सक्छ भन्ने पनि मलाई एउटा डर लाग्छ र अन्तिममा हाम्रो दार्जिलिङ जति पनि क्षेत्रवासीहरूलाई चाहिँ के म्यासेज तपाईँहरूको च्यानललाई प्रथमचोटि त तपाईँहरू यसरी आइदिनु भयो तपाईँहरूलाई धन्यवाद र मेन मेसेज चाहिँ के छ भने जुन चाहिँ प्रकारको अब पाहाडमा राजनीति हुन्छ त्यहाँदेखि अलिकति जोगिनु ठुलो सोच विचार राखेर एउटा राजनीति गर्नु अब एउटा इस्यु बेस्ड हुन्छ एउटा कुनै भङ्गालेको राजनीति पार्टीहरू या इस्युलेस पार्टीहरूसँग लाग्दाखेरि सायद समय पो बर्बाद हुन्छ होला सबैजना बरु पाहाडको जति पनि छन् छोडेका अहिले जति पनि पोलिटिकल पार्टिजहरू छन् सँगै आउँछ प्रब्लम छैन सँगै आएर यसचोटि चाहिँ केही न केही चाहिँ हासिल गरौँ यो पाहाडको तपाईँ र हाम्रो पाहाड तराईको जसको जनताले एउटा न्याय पाओस् भन्ने आओस् सबैजना आओस् छुट्टिनु हुँदैन यहाँ कसैलाई खुसी बनाएर एउटा व्यक्तिहरूलाई खुसी बनाउनु हुँदैन जनतालाई खुसी बनाउनु हो भने चाहिँ एउटै चिज हो जुन चाहिँ तपाईँ र हाम्रो आङमा एउटा घाम लाग्नुपर्ने हो कति वर्ष भइसक्यो समय नष्ट भएको बर्बादै भइसक्यो त्यसले गर्दा गइन त हामी सबैजना किन एउटा उयसमा आउनु नसकेको होइन यसपालि चाहिँ आउँ न त अब त्यो क्रेडिट कसले पाउँदा नपाउँदा त्यसमा ताना तान खिचाखिच गर्दा त्यो पनि समय बर्बाद हुन्छ लानुहोस् भन्छु त म त क्रेडिट हामी भनिदिन्छौँ उहाँहरूले गर्दा भनिदिन्छु म तपाईँहरूकै परिश्रमले गर्दाखेरि नै भएको यो तर गरौँ त सही पहिला अब हातमा रिजल्ट पनि आएको छैन कुरा ठुल्ठुलो मात्र हुन्छ यहाँ समय कति बर्बाद भयो भन्ने हेर्नुहोस् अन्त यसले गर्दाखेरि जनता सचेत हुनुपर्छ अफकोर्स थाहा छ मलाई कन्सियस छ जनता कसले के हुँदैछ अहिले दार्जिलिङ पाहाडमा कस्तो प्रकारको राजनीति हुँदैछ इस्यु बेस त छैन त्यहाँ सो फोकस भनेको त्यो हराउनु भएन जनताले पनि बुझ्नु पऱ्यो अब सही दिशामा हिँड्नु पऱ्यो जाति र माटोको कुरा गर्छ गोर्खा जातिको कुरा गर्छ भने त सही बाटो चाहिँ कुन चाहिँ हो त्यो चाहिँ बुझ्नु पऱ्यो फेरि दार्जिलिङ पाहाडमै उफ्रेर भएन
कहाँ उफ्रिनु पर्ने हो, त्यो आवाज र त्यो शक्तिलाई कहाँ प्रयोग गर्नुपर्ने हो, त्यो चिजहरू चाहिँ बुझ्नुपर्छ। नभए यो समय बर्बाद र आफ्नै जातिलाई हाम्रै त्यो पाहाडको जनतालाई तर्सायो गऱ्यो, सोम्यानसिप गऱ्यो, सो अफ गऱ्यो, यति त हो सीमित। त्यहाँदेखि त बढी केही मलाई लाग्दैन। गर्नुपर्ने कहाँ हो, के ल्याउनु पर्ने हो त यो लडाइँमा, कसरी ल्याउनु पर्ने हो, फुटेर ल्याउनु पर्ने हो कि जुटेर ल्याउनु पर्ने हो, एकताको एउटा देखाउनु पर्ने हो। यसले गर्दाखेरि उहाँहरूलाई पनि भन्छु, जति पनि अहिले त आएर बाहिर बसेका त्यो ती पार्टीहरू छन् होइन, आउनुपर्छ, समय यही नै हो, योबाट नै हातबाट गयो भने बर्बाद छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि सबैजनालाई पाहाडवासी भन्ने सबै पोलिटिकल पार्टिजहरू जो पनि अलिकति टाढिएर बसेको छ आउनुपर्छ, हामीसँगै मिलेर गर्नुपर्छ जे पनि हो जाने लागि। हजुरहरूको यो दिल्ली यात्रा चाहिँ 2021 इलेक्सन लिएर यात्रा हो, यो चाहिँ विशेष गरेर एनपी इलेक्सनको सङ्कल्प पत्र लिएर हो हजुर, जहाँ जे पनि प्रमिस भएको छ त्यसमा अलिकति धेरै अलिकति ग्याप भएको थियो, त्यसले गर्दाखेरि चाहिँ त्यो मिटिङ चाहिँ त्यो विषयमा हो। दुइटा विशेष त हामी चाहिँ जुन चाहिँ टेक राखेको थियौँ यस्तै राजनीति समाधानको पहल हुनुपर्ने पहल एउटा डायलग टक वार्ता सुरु हुनु पनि एक डेढ वर्ष भइसकेको थियो, त्यसले गर्दाखेरि सुर्ता पनि लागेको थियो, अन्त त्यसले गर्दाखेरि हामी खुसी छौँ यो सुरुवात भयो। सो होम मिनिस्ट्रीको लेभलमा हुने भयो यो वार्ताहरू, आउँदो दिनमा पनि सो वार्ता हुनुपर्छ, टेबलमै आउनुपर्छ कुराहरू, टेबलमै बातचित गर्नुपर्छ। भनेपछि सर अहिले यस गोर्खाल्यान्डको ललिपप पछि पिपिएस र एघार जातगोष्ठीको कुरामा अहिले ललिपप फेरि खाने रेडी भएको छ, ललिपप यस्तै राष्ट्रिय कन्फ्युजन हो यो मान्छेले क्या त्यो कुरा घुमाइ घुमाइ यस्तो जग्गै त्यस्तो प्रकारको छ। हामी हेर्नुहोस् गोर्खाल्यान्ड सबैको झुकझुकी हो, रगतमा गोर्खाल्यान्ड छ, जन्मिँदै गोर्खाल्यान्ड सुनेर आएकोहरू हामी होइन, चाहना छ नि अब सबलाई, त्यो क्वेसन गरिरहनु हुँदैन क्या, त्यो चाहनै छ, त्यो अटोमेटिक आउने चिजहरू गोर्खाल्यान्ड। तर स्थायी राजनीति समाधान किन राखियो त्यो बुझ्नुपर्छ, जता गए त्यता हामी बोल्नु सक्दैन। सब चाहना त छ सर, तर के हो अब घडी बिजिएससी घडी जिटिए लिएर हामी त्यही ललिपपमा भुलिरहेको छौँ, यस विषयमा केही खुलस्त गर्छ। विशेष त नभएको कारण चाहिँ खुलस्त त्यही हो, हाम्रो युनिटी कायम हुनुपर्छ, गोर्खा एकता हुनुपर्छ, शक्ति हुनुपर्छ, हाम्रोबाट त प्रायः छ, कोसिस छ होइन, तर यो युनिटी कमजोर टुक्राउनु खोज्छ, डिभाइड गर्नुपर्छ, डिभाइड गर्नु खोज्छ, हरेक प्रकारको षड्यन्त्र हुन्छ, यो दार्जिलिङ पहाड तराई डुवर्सले न्याय नपाओस् भने, अब यो प्रकारको चिजहरूतिर त जोगिनु पऱ्यो, अन्त अगाडि बढ्छ। नभए यही प्रकारको राजनीति हो भने कसले के कसले के एकअर्कालाई त्यो लान्छना लगाइरहँदा समय बर्बाद मात्रै हुने भयो, हातमा केही नपाउने भयो, त्यो प्रकारको कुराहरू मात्रै गर्छ, त्यो के भयो अब अब फल पाउनु आँटिसक्यो अरे कुन के अरे पानी हाल्दैछ अरे, त्यो प्रकारको होइन। अब भयो भने एकैचोटि हुने त्यसमा म बेसी, त्यही कारण पुरा समर्थकहरू आउने पछि मैले पनि अहिले होइन समय, जब रिजल्ट हुन्छ त्यति बेला, जब भएको हुन्छ त्यति बेला नै लिएर आएको चिज त्यति बेला मजा आउँछ। त अहिले हामीले यो गर्यो त्यो गर्यो पनि म बेसी जड बढाइ चढाइ पनि एउटा हाम्रो रेस्पोन्सिबिलिटी जिम्मा थियो गरेर आएको छु, त्यो हेर्दै जाउँ, यसलाई बेसी आइप गरेर उफार्नु पनि चाहना छैन मलाई, चाहना छैन, गर्दै जान्छु, मेरो यो रेस्पोन्सिबिलिटी हो, यो त कर्म भन्ने धर्म हो, यो काम गरिदिइरहेको यसलाई हेरौँ न त अगाडि जाउँ, जब रिजल्ट आउँछ होइन त्यति बेला हुन्छ, त्यो कुन चाहिँ प्रकारको हामीले त्यो गर्नुपर्ने ल, सबलाई थ्याङ्क यू धन्यवाद। र हामी उसले त नौटङ्की गरेको हामीले चाल पायो, उजागर भइहाल्यो, अहिलेसम्म दिल्लीमा गएर दलसिङ ढुङ्गामा ओथ्रा बसेर हाम्रो 12 वर्ष 13 वर्ष केही नौपतब्दी गर्ने, योपालि चाहिँ हामी अन्डामै बसेर आएको छौँ र फल आउँछ। उनी चाहिँ दलसिङ ढुङ्गामा ओथ्रा बसेको रहेछ, दिल्लीमा सुभाष घिसिङजीले जति काम गरे त्योभन्दा 1 इन्च पनि ज्यादा उसले काम पनि बढाएको छैन। भन्नु हो भने उसले गोर्खाल्यान्डको कुराहरू जातिको कुराहरू पछाडि लगेर गएको छ, र यो सङ्गोष्ठी चाहिँ हिस्टोरिक हो, यो जुन भेटवार्ता चाहिँ इन्डियन गोर्खा पोलिटिकल हिस्ट्रीमा एउटा ऐतिहासिक, किन भन्दा चाहिँ फर्स्ट टाइम गोर्खाहरू एउटा 5 पोलिटिकल पार्टी 5 पाण्डवले गोर्खा अस्मितालाई रिप्रेजेन्ट गरेर होम मिनिस्ट्रीमा थियो, गुरुङले फोटो सेसन पनि भन्दै थियो, उसले फोटो सेसन गरेको हो, हामी त्यहाँ फोटो सेसनमा थियौँ न, हामी बसेर खिचेको छौँ, हामीले होम मिनिस्टरलाई उठेर मजाले पोज दिएर खिचेको पनि होइन, हामी बस्दाखेरि उहाँको अफिसियल फोटोग्राफरले फोटो खिचेर हामीलाई दिएको थियो, हामी फोटो खिच्नु गएको पनि। सर जस्तो प्रकारले राज्यको मुख्यमन्त्रीले पनि भन्नुहुँदै थियो कि सरकारले दिने होइन, मतलब केन्द्र सरकारले दिने र राज्यले परमानेन्ट पोलिटिकल सल्युसन गर्छु, त्यो राज्यको परमानेन्ट सल्युसन चाहिँ स्टेट एक्टमा हुन्छ,
स्टेट एक्टमा राज्यले दिनु सक्दैन. विमल गुरुङले अस्तिको जनसभामा मुख खोलिहाल्यो त कि एउटा डेभलपमेन्ट काउन्सिल हुँदैछ त्यसमा डुवर्स र तराईको एक दुईवटा क्षेत्र आउँछ भनेर. त्यो जिटिए थ्री भन्छ त्यसलाई. ममता ब्यानर्जीको चाहिँ जिटिए थ्री हो त्यो. हाम्रो चाहिँ सेन्ट्रल एक्टमा हुन्छ, पार्लिमेन्ट्री अमेन्डमेन्ट हुन्छ सेन्ट्रल. र अब ममताले त्यो सपना नदेख्दा पनि हुन्छ. 2021 नौ डुब्दैछ. अब डुब्दै गरेको नौमा त मुसाहरू पनि भाग्छ. अब विमल चाहिँ यति महामूर्ख हो, यो पट मूर्ख हो. यो चाहिँ डुब्दै गरेको नौमा अब बस्नु गयो. कतिको मूर्ख रहेछ भनेर देख्नुहोस् न. र दिल्लीमा केही काम गरेको छैन रहेछ. अब आज हामीले बुझ्यौँ. अब त्यो त अब ठुलो जनसभा हुन्छ. अब अहिले सबै गोटी खुल्नु हुँदैन. र दिल्लीमा राम्रो काम भएको छ. अब दिल्ली साह्रै हो, जग्गा साह्रो हो, सजिलो होइन. गर्ने बाता सुभाष घिसिङज्यूले नै गर्ने थिइहाल्थ्यो. सर यो सबै कुरोहरू भएको छ. अस्तिको जुन जनसभामा उहाँले भन्नुभयो निरज जिम्बालाई एमएलए बनाउने हाम्रो गोर्खा जनता, मलाई उसलाई पनि नेता बनाउने पहाडको जनता हो, मलाई पनि एमएलए बनाउने पहाडको जनता ऊ होइन. जस्तो प्रकारले भनिरहेको निरज जिम्बाले मेरो अगाडि आएर खुट्टा ढोकेर चाहिँ म ढोक्छु. मैले 2,00,000 ज्यादा मान्छेको खुट्टा ढोकेर विजय भएको. मैले सहिज भाइको खुट्टा ढोकेँ, मैले चालक भाइको खुट्टा ढोकेँ, मैले श्रमिक आमाको खुट्टा ढोकेँ. 2,00,000 मान्छेले भोट जित्दा त मैले त्यत्रो विनय तामाङ र ममता ब्यानर्जीलाई हराएर योपालि म 4,00,000, 5,00,000 भयो 10,00,000 पनि ढोक्छु. मेरो मेरो त्यो उयो शिष्टाचार हो. थ्याङ्क यू.